पावलले चाहिँ बप्तिस्मा उद्धारको निम्ति बप्तिस्मा चाहिँ उसले कहिले पनि प्रचार गरेन है। तर उद्धार पाइसकेपछि चाहिँ हामीले त्यो कुराहरू लिन सक्छौँ है। पावलले त्यो कुरालाई बन्देज गरेको छैन। पावलले कहिले पनि भनेको छैन अब पानीको बप्तिस्मा चाहिँदैन भनेर कहिले पनि भनेको छैन। तर त्यो चाहिँ उद्धारको निम्ति जरुरी छैन, तर उद्धार पाइसकेपछि त्यो लिन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी पावलको पत्रहरूमा पनि हामी देख्छौँ है। अनि यहाँ पहिलो कुरिन्थीमा जाउँ हामी। पहिलो कुरिन्थी 1:17 त्यही भएर चाहिँ शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रिस्टको क्रुस बिना कामको पारिन्छ है। त्यही भएर पावलले जति कुरा नि प्रचार गर्थ्यो उसको आफ्नो बुद्धिले प्रचार गर्थेन है। उसको बुद्धिले प्रचार गर्थेन, तर जुन सुसमाचारको शक्ति छ, जुन सुसमाचारको चाहिँ सत्यता छ, उसले त्यो कुरा चाहिँ एक्ज्याक्ट त्यही कुरा नै उसले प्रचार गर्दथ्यो है। उसले घुमाइ फिराइ गरेर यस्तो उस्तो गरेर उसले केही पनि प्रचार गर्थेन। तर उसले चाहिँ सबै येशू ख्रिस्टको क्रुसको सत्यता चाहिँ उसले अनि परमेश्वरको वचनबाट अनि पुरानो सबै कुराहरूबाट चाहिँ उसले के गर्थ्यो, त्यो कुराहरू चाहिँ त्यसरी प्रचार गर्दथ्यो है। मानिसको चाहिँ रीतिरिवाजहरू गरेर त्यो गरेर होइन, तर क्रुसको सत्यतालाई चाहिँ उसले त्यसरी चाहिँ उसले प्रचार गर्थ्यो भनेर चाहिँ हामी यहाँ देख्छौँ। अनि 18मा लेखेको छ, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो भनेको छ है। अब के भनेको छ, उद्धार नपाएकाहरूको निम्ति के हो र यो चाहिँ मूर्खता हो भनेको छ है। मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति चाहिँ के हो, शक्ति हो, परमेश्वरको शक्ति हो भनेर चाहिँ पावलले भन्छ है। मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य शक्ति हो हाम्रो निम्ति चाहिँ। क्रुसको कथा भनेको, क्रुसको कथामा विश्वास गर्नु भनेको उद्धार पाएकाहरूको निम्ति के हो, शक्ति हो। यो कुरा प्रचार गर्नुपर्छ, यही नै हामीले प्रचार गर्न सक्ने हामीसँग भएको शक्ति यही नै हो भन्छ पावलले है। अनि 19मा, किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु है। त यो कुरा चाहिँ पावलले यशाया 29:14बाट चाहिँ उसले यो कुरा कोट गर्छ है। उसले भन्छ, म साँचो कुरा भन्छु, जति कुरा नि संसारबाट तिमीहरूले सिक्यौ होइन, जति कुरा ज्ञान चाहिँ तिमीहरूले संसारबाट अनि संसारका मानिसहरूले संसारको बुद्धिलाई ऊ गर्छ, त्यो चाहिँ के हो, एकदम वेस्ट अफ टाइम हो भनेर चाहिँ पावलले भन्छ है। त्यो केही पनि होइन, परमेश्वरको अगाडि सबै त्यो के हो, मूर्खता हो। जुन संसारको ज्ञान छ, संसारको ज्ञान चाहिँ के हो, मूर्खता हो। परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ भनेर चाहिँ पावलले भन्छ है। त्यो हामी सबैले त्यो भएर गुज्रिनु पऱ्यो। एक समय हामीले पनि के गर्यौँ, संसारको ज्ञानमा धेरै फोकस गर्यो, तर परमेश्वरको ज्ञानलाई हामीले त्यो समयमा पाएनौँ। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ, त्यस्तो ज्ञानलाई चाहिँ, त्यो ज्ञानबाट जो माथि चढेको छ त्यो ज्ञानलाई परमेश्वरले के गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ भनेर चाहिँ पावलले भन्छ है। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुभयो, यो ज्ञान चाहिँ ठुला बडाहरूलाई दिनु भएन, त्यो पिएचडी के गरेको मान्छेलाई दिनु भएन परमेश्वरले। अनि यो चाहिँ हामी जस्तो मान्छेलाई दिनुभयो भने चाहिँ अनि प्रभु येशू ख्रिस्टले पनि अनि आफ्नो चेलाहरूलाई भन्नुहुन्छ है त, मत्ती 11:25 है। संसारमा जति संसारको ज्ञान बटुले पनि अनि त्यो ज्ञान, परमेश्वरको ज्ञान चाहिँ अनि त्यस्तो मान्छेलाई चाहिँ परमेश्वरले प्रकट गर्नु भएन, तर साना बालकहरूलाई होइन, हामी जस्तोलाई चाहिँ परमेश्वरले प्रकट गर्नुभयो भने चाहिँ उहाँले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ है। त्यसरी 25मा, मत्ती 11:25मा, त्यस बेला येशूले जवाफ दिई भन्नुभयो, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ है। आफ्नो चेलाहरूलाई के भन्नु, यिनी कहाँ तपाईँले प्रकट गर्नुभएको छ, किनकि उहाँले के गर्नुभएको थियो, एकदम अनि मूर्खहरूलाई प्रभु येशूले चुन्नु भएको थियो, जो होइन माछा मार्ने, यस्तो गर्ने, उस्तो पाल बनाउने, अनि त्यस्तो मानिसहरूलाई कर उठाउनेहरूलाई परमेश्वरले चाहिँ त्यस्तो, अनि प्रभु येशू ख्रिस्टले चाहिँ त्यस्तो मानिसहरूलाई चुन्नु भयो र त्यो कुरा चाहिँ अनि उनीहरू सामु चाहिँ प्रभु येशू ख्रिस्टले प्रकट गर्नुभयो है। तर आज यो हरेक ज्ञानहरू परमेश्वरले के गर्नुभएको छ, बुद्धिमान सामान, तर हामी जस्तो मान्छे परमेश्वरले प्रकट गर्नुभएको छ भनेर हामी देख्छौँ है। त त्यो एउटा 7 चोटि है त पहिलो कुरिन्थीमा जब हामी, अनि पावलले चाहिँ पहिलो कुरिन्थी यो 1 अध्यायमा चाहिँ 7 चोटि बुद्धिको कुरा गर्छ है त। 7वटा पदमा अनि उसले बुद्धिको कुरा गर्छ है त। 17 पदमा यसो लेखेको छ, शब्दहरूको बुद्धिमा होइन भन्छ है। 19 पदमा लेखेको छ, बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु भनेर लेखेको छ है। अनि 20 पदमा लेखेको छ, बुद्धिमान कहाँ छ, संसारको बुद्धि मूर्ख तुल्याउनु भएन र भनेको छ है अन्तिममा। अनि 21 पदमा, किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो है। 22 पदमा लेखेको छ, ग्रिकहरू ज्ञान खोज्छन् है। अनि 24 पदमा लेखेको छ,
तर बोलाइकाहरूका निम्ति दुवै यहुदी र ग्रिकहरूका निम्ति ख्रिस्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। अनि 30 पदमा लेखा छ, तर उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता र पवित्रता र छुटकारा ठहरिनु भएको छ। अब पावलले यहाँ बुद्धिको बारेमा धेरै कुरा गर्छ है। अनि बाइबलले हामीलाई भन्छ त्यहाँ चाहिँ दुई प्रकारको बुद्धि हुन्छ है। बाइबलले हामीलाई भन्छ दुई प्रकारको बुद्धि हुन्छ है। याकुबको पत्रमा जाउँ हामी। याकुबको 3:15 यसो लेखेको छ। याकुब 3:15 यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक र शैतानिक हो भनेर चाहिँ याकुबले भन्दछ है। त अब बुद्धि चाहिँ के हुन्छ, दुई थरीको हुन्छ। एउटा माथिबाट आउने र यो संसारको, एउटा चाहिँ संसारको बुद्धि है। एउटा तलबाट आउने है, एउटा संसारको बुद्धि। एउटा स्वर्गीय हुन्छ, एउटा सांसारिक बुद्धि हुन्छ। एउटा परमेश्वरबाट आउने बुद्धि हुन्छ, एउटा शैतानबाट आउने बुद्धि हुन्छ। तर दुई प्रकारको बुद्धि हुन्छ भने चाहिँ याकुबले पनि हामीलाई भन्दछ है, बाइबलले हामीलाई भन्दछ। पहिलो कुरिन्थीमा जाउँ। पहिलो कुरिन्थी 1:20 पहिलो कुरिन्थी 1:20 खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने नि कहाँ छ? के परमेश्वरले यस संसारको बुद्धि मूर्ख तुल्याउनु भएन र है। अब यहाँ पावलले के भन्छ, खै अब यहाँ बुद्धिमान मान्छेहरू खै कहाँ गयो होइन। अनि संसारको तर्क गर्ने कहाँ गयो होइन। अनि संसारको बुद्धि चाहिँ कहाँ गयो, परमेश्वरले सबैलाई मूर्ख तुल्याउनु भएन र भन्छ होइन। किनकि संसारको बुद्धि कस्तो छ, ढुङ्गाबाट मान्छे निस्क्यो होइन, बाँदरबाट मान्छे भयो। अनि ढुङ्गालाई चाहिँ ईश्वर बनाउने होइन। अनि यस्तो खाले चाहिँ के छ, संसारको बुद्धि छ। अनि यहाँ के भनेछ, परमेश्वरले के संसारको बुद्धिलाई चाहिँ मूर्ख तुल्याउनु भएन र भनेछ है। त्यो स्वयं के छ, एउटा मूर्खता जस्तो छ है परमेश्वरको अगाडि चाहिँ। त्यो भजन सङ्ग्रहको पुस्तकले भन्छ मूर्खले के भने हुन्छ, ईश्वर छैन भने हुन्छ है। भजन सङ्ग्रह 14:1 लेखा छ है। त्यही भएर यदि कसैले यस्तो नचाहिने कुरामा विश्वास गर्छ, संसारको कुराहरूमा होइन, संसारको नचाहिने ज्ञानमा विश्वास गर्छ भने चाहिँ परमेश्वरले उसलाई मूर्ख भन्नुहुन्छ है। किनभने भजन सङ्ग्रह 14:1 लेखा छ, संसारले के भने हुन्छ, मूर्खले के भने हुन्छ आफ्नो मनमा, परमेश्वर छैन भने हुन्छ। तर त्यस्तो मानिसले चाहिँ परमेश्वरले मूर्ख भन्नुहुन्छ है। उसले के भन्छ, ईश्वरै छैन भन्छ है। अनि तिनीहरूको शिक्षालाई चाहिँ के भन्नुहुन्छ, मूर्खता भन्नुहुन्छ परमेश्वरले है। त्यही भएर रोमी 1:22 नि भनेको छ। रोमी 1:22 यसो लेखेको छ, बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख भने र अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गीहरू, चार खुट्टे जनावरहरू र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे है। के त उनीहरू म बुद्धिमान छु भन्दा पनि के भयो, परमेश्वरको अगाडि चाहिँ उनीहरू मूर्ख नै ठहरे। किनकि उनीहरूले के गरे, त्यो अविनाशी परमेश्वरको चाहिँ के गरे, महिमा चाहिँ कसलाई दियो, संसारका कुराहरूलाई दियो है। संसारका थोकहरूलाई दियो, त्यो मूर्तिहरूलाई दियो, जो त्यो बोल्नै नसक्ने, हिँड्नै नसक्ने, केही गर्न नसक्ने त्यस्तो कुराहरूलाई चाहिँ के दियो, अनि उनीहरूले चाहिँ महिमा दियो। अनि उनीहरूसँग धेरै ठुलो डिग्री भए तापनि, जेसुकै पैसा भए तापनि, जस्तो सुकै जेसुकै भए तापनि उनीहरू चाहिँ के भयो, लास्टमा मूर्ख नै ठहरियो। उनीहरू आफूलाई बुद्धिमान भने तापनि उनीहरूले चाहिँ परमेश्वरको महिमाहरूलाई दिएको कारणले उनीहरू चाहिँ मूर्ख नै ठहरियो भने चाहिँ हामी देख्छौँ। अब हितोपदेशमा हेरौँ। हितोपदेश 15:24 हितोपदेश 15:24-26 बुद्धिमान मानिसका निम्ति जीवनको मार्ग माथि जान्छ र ऊ तलको नरकबाट उम्कन्छ। 25 घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनु हुनेछ, तर विधवाको सिमानावाले स्थिर पार्नुहुनेछ। अब यहाँ के भनेको छ, बुद्धिमान मानिसको चाहिँ मार्ग के हुन्छ, माथि जान्छ, अर्थात् कहाँ जान्छ, स्वर्गतिर है। र ऊ तलको नरकबाट उम्किन्छ है। जब उसले परमेश्वरको बुद्धिलाई ग्रहण गर्छ, परमेश्वरको कुराहरूलाई ग्रहण गर्छ, ऊ के गर्छ, नरकबाट उम्किन्छ भनेको छ है। र घमण्डीहरूको घरलाई चाहिँ परमेश्वरले भत्काउनुहुन्छ भनेको छ है। जसले परमेश्वर ज्ञानलाई चाहिँ के ठान्छ, तुच्छ ठान्छ, जसले आफैमा घमण्ड गर्छ, मै हो, सबै कुरा मै हो भन्छ, म भन्छ, त्यसको घर चाहिँ परमप्रभुले भत्काउनुहुन्छ भने चाहिँ अनि सोलोमनले भन्दछन् है। त हितोपदेश 12 जाउँ। हितोपदेश 12:15
हितोपदेश 12 को 15 मा लेखेको छ, मूर्खको चाल त्यसको दृष्टिमा ठिक हुन्छ, तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो। है, मूर्ख मानिसको के हुन्छ, उसको चाल आफ्नो नजरमा चाहिँ ठिकै हुन्छ, तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ चाहिँ बुद्धिमान हो भनेको छ। है, जसले परमेश्वरको कुरा सुन्छ, परमेश्वरको वचनहरूमा ध्यान दिन्छ, ऊ चाहिँ बुद्धिमान हो। है, ऊ चाहिँ त्यो धेरै धन भएको डिग्री भएको मान्छे भन्दा पनि ऊ बुद्धिमान हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। तर जो मूर्ख छ, जसले परमेश्वरको ज्ञानमा ध्यान दिँदैन, ऊ चाहिँ के हो, अनि उसले चाहिँ उसको चाहिँ चाल के हुन्छ, आफ्नै नजरमा मात्रै ठिक हुन्छ। है, त्यो परमेश्वरको नजरमा चाहिँ ठिक हुँदैन भनेर हामी त्यो कुरा देख्छौँ। पहिलो कुरन्थीमा 3:19 मा, पहिलो कुरन्थी 3:19 मा यसरी लेखेको छ, किनकि यस संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा पक्रनुहुन्छ। है, यस संसारको सामु चाहिँ के हो, परमेश्वरको सामु मूर्खता हो, केही पनि होइन यो संसारको ज्ञान चाहिँ परमेश्वरको सामु भनेर पावलले भन्छ। है, पहिलो कुरन्थी 2 को 6 देखि 8 मा यसरी लेखेको छ, तर पनि सिद्ध भएकाहरूको बिचमा हामी बुद्धिको कुरा गर्छौँ, तर पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ, यो गुप्त राखिएको बुद्धि, जुन बुद्धि चाहिँ परमेश्वरले हाम्रो महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो, जुन बुद्धि चाहिँ यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। अब पावलले के भन्छ, हामीले संसारको बुद्धिलाई प्रचार गर्दैनौँ। है, हामीले संसारको शासकको बुद्धिलाई नै हामीले प्रचार गर्दैनौँ, तर हामी एउटै कुरा, एउटै रहस्य, बुद्धिको रहस्य हामी बताउँछौँ, जुन चाहिँ के हो, गुप्त राखेको थियो बुद्धि, जुन चाहिँ परमेश्वरले हाम्रो महिमाको निम्ति यस संसारमा अघि नै ठहराउनु भयो, र त्यो चाहिँ के हो, ख्रीष्ट यीशुको अनि क्रुसमा टाँगिनु भएको ख्रीष्ट यीशुको बारेमा। है, जुन कुरा चाहिँ के गरेन, अनि यस संसारका शासकहरूले पनि जान्न सकेनन्। यदि जानेको भए उनीहरूले के गर्ने थिएन, यीशु ख्रीष्टलाई क्रुसमा नै टाङ्ने थिएन भनेर चाहिँ पावलले भन्छ। है, त्यो बुद्धि चाहिँ हामी प्रचार गर्छौँ भने चाहिँ पावलले अनि यहाँ प्रष्ट रूपमा चाहिँ उसले अनि आफ्नो पत्रहरूमा पनि भन्छ। है त, पहिलो कुरन्थी 1:22 मा जाउँ हामी, फेरि त्यही पदमा हामी फर्क्यौँ। यसले लेखेको छ, किनकि यहुदीहरू चिन्न माग्छन् र ग्रिकहरू ज्ञान खोज्छन्। है, त्यहाँ पावलले भन्छ यहुदीहरूलाई चाहिँ के चाहिन्छ अरे, चिन्न चाहिन्छ। है, तर ग्रिकहरू के छ, ज्ञानको खोजीमा छन्। किन यहुदीलाई किन चिन्न चाहिन्थ्यो, किनकि उनीहरूले नदेखि विश्वासै गर्दैन। है, मोसाको पालादेखि नै सुरु हुँदै आएको थियो चिन्न भनेको। जब मोसाले भन्यो, मोसाले परमप्रभु कहाँ गएर भने, यो प्रस्थान 3 अध्यायमा, मैले यो भने पनि के गर्दैन, उनीहरूले विश्वास गर्ने छैन भनेर भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो, तेरो हातमा के छ, है, लट्ठी छ, होइन, त्यो लट्ठीको पुच्छर समात भन्दाखेरि त्यो के भइहाल्यो, सर्प भइहाल्यो। है, अनि यो कुरा तैँले त्यहाँ गएर देखाउनु, अनि तिनीहरूले विश्वास गर्ने छ भन्दाखेरि अनि मोसाले के गरे, त्यही गरेर उनीहरूले विश्वास गरे। है, प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले के भन्नु, म इजरायलका हराएका भेडाहरूको निम्ति आएको। अनि हामी 4वटा सुसमाचार हामी के देख्छौँ, प्रभु येशू ख्रीष्टले आश्चर्य किन गर्नुभयो भन्दाखेरि यहुदीहरूलाई के चाहिन्थ्यो, चिन्न चाहिन्थ्यो। अनि जबसम्म चिन्न थियो उनीहरूले विश्वासै गर्दैन। प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, तिमीहरू चाहिँ यस्तो हत्ती पुस्ता, तिमीहरूले नदेखेसम्म के गर्दैन, तिमीहरूले विश्वास गर, उहाँले चाहिँ यहुदीहरूलाई भन्नुभयो। है, अनि हामी प्रेरितको पुस्तकमा पनि देख्छौँ। है, जबसम्म प्रभुले चाहिँ परमेश्वरले यहुदीहरूबाट पुरै रूपले आफ्नो मुख तर्काउनु भएन, तबसम्म के देख्यौँ, हामी चिन्हहरू देख्यौँ। तर जब पावलको सेवाकाल अन्त्य भयो, अनि हामी दोस्रो तिमोथीमा हामी के देख्छौँ, दोस्रो तिमोथी 4 को 20 मा, इरास्टाटस कोरन्थीमै रहे, तर त्रोफिमसलाई मैले मिलाटसमा बिरामी अवस्थामै छोडेको छ। है, तब अन्तिम अवस्थामा के भयो, त्यो कुरा चाहिँ हराइगयो। है, जुन चिन्ह र चमत्कार चाहिँ उहाँले आफ्नो प्रेरितहरूलाई दिनुभएको थियो, त्यो गर्ने वरदान चाहिँ के गयो, अन्तिममा हटिगयो। किनकि अब के भएको थियो, पूर्ण रूपले चाहिँ परमेश्वरको सुसमाचार चाहिँ यहुदीबाट अन्य जातिमा गएको थियो। है, त्यो समयमा किन चाहिँ अनि प्रेरितहरूलाई चाहिँ उहाँले किन त्यो वरदान दिनु भन्दाखेरि चाहिँ, अनि यहुदीबाट अझै पनि के भइसकेको थिएन, टोटल्ली सुसमाचार चाहिँ अन्य जातिमा गइसकेको थिएन। अनि यहुदीहरूले चाहिँ के माग्थे, चिन्ह माग्दथ्यो।
है। त्यो कारण त्यो कुरा हामी देख्छौँ। तर आज कति मान्छेहरूले हामीसँग वरदान छ हो, चिन्ह छ, हामीसँग चाहिँ निको पार्ने वरदान छ भन्दै होइन के सभाहरू गर्छ, तर त्यो सबै झुटो है। त्यो सब मान्छेलाई चाहिँ झुक्काउने फसाउने काम हो त्यो। उनीहरूसँग त्यो वरदान हुँदैन है। यदि वरदान हुने भएको भए यो पुरै नेपाल चाहिँ क्रिस्चियन भइसक्थ्यो है। उनीहरू चाहिँ साँच्चै नै परमेश्वरको वरदान भएको भए उनीहरूले चाहिँ हस्पिटल गएर मान्छेलाई निको पार्दै उनीहरूले सुसमाचार सुनाउँथे। तर त्यो कुरा उनीहरूले गर्न सक्दैन, किनकि उसँग त्यो वरदानै छैन। त्यो वरदान भएको मान्छेले सबैलाई निको पार्न सक्छ, सब चिज निको पार्न सक्छ है। त्यो कुरा हामी प्रेरितहरूको पुस्तकमा देख्छौँ। त्यही भएर प्रेरितको पुस्तकको नाम पनि के थियो? प्रेरितहरूको काम। किन भन्दाखेरि उनीहरूसँग चाहिँ त्यो वरदान थियो है। प्रेरितहरूले जति मान्छे आए सबैलाई निको बनाएर पठाए उनीहरूले है। त्यो वरदान चाहिँ के दिएको थियो? प्रेरितहरूलाई दिएको थियो। बिरामीलाई निको पाएर मरेकोलाई जीवित पार। आज कसैले सक्छ मरेकोलाई जीवित पार्न? सक्दैन है। किनभने त्यो प्रेरित त्यो वरदान थियो, प्रेरितहरूलाई मात्रै दिएको थियो। तर त्यो चिन्हवाला वरदान बाहेक अरू सबै वरदानहरू आज अरू मण्डलीलाई प्रभुले दिनुभएको छ। तर त्यो चाहिँ विशेष खालको चाहिँ चिन्हवाला वरदानहरू चाहिँ प्रेरितहरूलाई मात्रै दिएको थियो। त्यही भएर यहाँ भन्छ यहुदीहरूले चाहिँ चिन्ह खोज्थ्यो। त्यही भएर अनि सब चेलाहरूलाई के दिनुभएको थियो? उहाँले त्यो चिन्हको वरदान दिनुभएको थियो। अनि त्यसरी नै के भयो? परमेश्वरको वचन चाहिँ फैलियो, परमेश्वरको सुसमाचार फैलियो। किनकि त्यतिखेर के थिएन? नयाँ करारको पुस्तक पनि थिएन त्यतिखेर। अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ अनि एउटा गवाही बाँड्नको लागि अनि कसैले पनि पत्याउँदैन भने यहुदीको माझमा जुन प्रचार गर्नेवाला थिए उनीहरूलाई अनि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो वरदानहरू दिनुभएको थियो। तर आज त्यो कसैसँग पनि छैन। अनि बाइबलले भन्छ जाँच गर भन्छ, किनकि त्यो झुटो प्रेरित हो सबै अहिलेको जुन प्रेरित भन्दै उफ्रिने। किनभने साँचो प्रेरितको वरदान के हो? चिन्ह र चमत्कार हो। त्यो आज कसैले पनि गर्न सक्दैन, किनकि प्रेरितहरू छैन अहिले। एफिसी 2:20 भन्छ मण्डलीको जग चाहिँ के हो? प्रेरित र अगमवक्ताहरू। आज प्रेरित पनि छैन, अगमवक्ताहरू पनि छैन, किनकि जग हो। त्यो जग एकचोटि मात्रै बसालिन्छ है। त्यो हामी त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ है। त अब पहिलो कुरिन्थीमा जाउँ। पहिलो कुरिन्थी 1:23। पहिलो कुरिन्थी 1:23 तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्छौँ, जो यहुदीहरूको निम्ति ठक्करको कारण र ग्रिकहरूको निम्ति मूर्खता हुन्छ है। अनि पावलले भने हामी चाहिँ कसको प्रचार गर्छौँ? क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्छौँ है। जो चाहिँ यहुदीहरूको निम्ति चाहिँ के भन्यो? ठक्कर भन्यो है। जुन कुरा उनीहरूले स्वीकार गरेन र त्यो नगरेको कारणले उनीहरूले चाहिँ के गर्नु पऱ्यो? फेरि परमेश्वरले के गर्नुभयो? उनीहरूबाट चाहिँ नजर फेर्नु भयो है। तर अन्य जातिहरूको निम्ति के हो? मूर्खता हो भनेको छ है। त्यही भएर हामी देख्छौँ 3 प्रकारको चाहिँ 3 खण्डमा छुटाउनु भएको छ परमेश्वरले मानिसहरूलाई यो समयमा। एउटा मण्डली, एउटा उद्धार नपाएको यहुदी र एउटा उद्धार नपाएको अन्य जाति है। यदि अन्य जाति दुईटैले विश्वास गर्यो भने त्यो के हुन्छ? मण्डलीभित्र हुन्छ है। त्यो मण्डली भन्छ क्या। त्यसै कारणले यहाँ के भनेको छ? अन्य जातिहरूको निम्ति चाहिँ मूर्खता र यहुदीहरूको निम्ति चाहिँ ठक्करको कारण बन्यो भने। तर जसले पनि विश्वास गर्यो उसको निम्ति चाहिँ त्यो आशिष बन्यो है। तर यहाँ लेखेको छ 24 तर बोलाइएकाहरूका निम्ति दुवै यहुदी र ग्रिकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ है। तर जसले पनि विश्वास गर्यो, यहुदी अन्य जाति दुवैमा जसले पनि ख्रीष्टलाई विश्वास गर्यो उसको निम्ति चाहिँ परमेश्वर के हुनुभयो? ख्रीष्ट चाहिँ उनीहरूको निम्ति, ख्रीष्ट चाहिँ उनीहरूको निम्ति परमेश्वरको सामर्थ्य बन्नुभयो र परमेश्वरको बुद्धि बन्नुभयो है। त्यो कुरा हामी देख्छौँ। त्यही भएर पावलले के गर्यो? दुवैमा त्यो कुराहरू प्रचार गर्यो, किनकि दुवैलाई त्यो कुरा चाहिँ अफर गरेको थियो है। पहिलो यहुदीलाई अनि पछि अन्य जातिलाई। त्यही भएर उसले चाहिँ त्यो कुरा सबैको सामु प्रचार गर्यो। परमेश्वरको चाहिँ शक्ति उसले सबैको सामु प्रचार गर्यो। 25 किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ है। यहाँ उसले भन्छ परमेश्वरको मूर्खता चाहिँ के हो? मानिसहरूभन्दा बुद्धिमान हुन्छ है। परमेश्वरको मूर्खता पनि के हुन्छ? हाम्रो बुद्धिभन्दा असल हुन्छ भनेर चाहिँ पावलले भन्छ। अब के परमेश्वर मूर्ख हुनुहुन्छ त? हुनुहुन्न नि। तर भन्न खोजेको चाहिँ के? यदि परमेश्वरले मूर्खताको काम गर्नुभयो त पनि त्यो चाहिँ के त? परमेश्वरको मानिसहरूको चाहिँ बुद्धिभन्दा नि राम्रो हुन्छ भन्न खोजेको। उसले चाहिँ तुलना गरेको है त्यो कुरा चाहिँ। त्यही भएर परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ है। परमेश्वरको दुर्बल चिज पनि के हो? मानिसको चाहिँ शक्तिभन्दा अझै माथिको हुन्छ भने चाहिँ पावलले यसरी कम्पेयर गर्छ।